अर्धे सोम सूचने पकड़े फुले जन्मभूमि में पाल आए हैं।
I'm
Thank you.
तो ये कौन? मन बहादुर हर्क बहादुर को छोरो। ये हर्क बहादुर को छोरो मानू? तपाईं म गजे थापा। ए गजे काका नमस्कार। मेरा आमा कहाँ छ? तिम्रो आमा? तिम्रो आमा त पोरी खसिन बाबु।
है घर के को कर चुकी है तिम्रो घर खेत पनि युवाले लिहाने अहिले त्यसको मुद्दा पञ्चायतमा छ पञ्चायत तपाईँ पनि त पञ्च हुनुहुन्थ्यो यहीको पञ्चायत होइन गाउँ अहिलेको पञ्चायत अर्कै पञ्चायत सबैको साझा पञ्चायत पञ्चायत के पञ्चायतले मेरो आमालाई फर्काएर ल्याउन सक्छ आमा पासुन जे मैले आमालाई कुनै सुख दिन सकिनँ मैले प्रतिज्ञा गरेको थिएँ कि आमालाई सुखी बनाऊ तर मेरो प्रतिज्ञा पुरा हुन सकेन मेरो सपना सपनै रह्यो यस्तो थाहा पाएर मैले यहाँ आउने थिएँ पहिलो टेक्ने थिएँ अब म यहाँ बस्थेँ अब म यहाँ बस्थेँ बरु परदेश नै गएर मरौँ मन तिम्रो आमा मेरो आमा तिम्रो आमाको आमा मेरो आमाको आमा हामी सबैको आमा नेपाल आमा तिमी पनि आफ्नो आमाको सेवा नेपाल आमाको सेवा गरेर के गर बाबु जननी जन्मभूमि स्वर्गादपि गरियोस् गराउँला त्यही त गराउँला मैले के भन्नु पर्यो
तिम्रो लागि मैले के गरिन तिमीलाई जे भन्नु छ भन न छोरी मानबहादुर आज घर फर्केर आए मानबहादुर को मानबहादुर उही हर्कबहादुरको छोरो ए हर्का छोरो तिमीले कसरी थाहा पायो म बाटोमा आउँदै थिएँ ऊ आफ्नो घर अगाडि गजी काकासँग कुरा गर्दै थियो आमा खसेको खबर सुन्दा मलाई साह्रै दुःख लाग्यो गजी काकाले उसलाई आफ्नो घरको लैजानु बा तपाईँले उसको लागि केही विचार गर्नुपर्छ विचार गर्ने मैले के को निम्ति बा उसकी आमाले कति दुःख पाए बिचरी त्यो त हर्केको ज्वरो रसीले गर्दा भयो त्यसमा मैले के गर्न सक्छु बा केही भयो भने तपाईँले यसमा दया गर्नै पर्छ हेर छोरी यिनीहरूमाथि दया गर्नु हुन्न यिनीहरू छोटा छोटा बुझौ बा त्यसो नभन्नुहोस् न मानबहादुरको विचार साह्रै ठुलो छ मानबहादुर त्यो भगवानको विचार महान सानो तिमीले दुनियाँ के देखेको छ के जानेको छ बा मानबहादुरले देशको सेवामा आफूलाई अर्पण गरिसकेको छ अर्पण गरिसकेको छ जे भए पनि तिमीलाई यस कुरामा किन चाहन्छ मलाई केही चासो छैन तर मलाई उसको आमाको सम्झना एक्लिन मन लाग्छ उसले मलाई केटाकेटी चाहिँ कति माया गर्थे मेरो पनि त आमा छ के भनेको ऊ भन्दै कि बारी आइपुगे तपाईँले भेट्न खोज्नु भएको होला ल पढाइदियो छट्टै आउनु मानु
ಆಮೇಲೆ Thank you.
तपाईँहरू सबैलाई हर्क बहादुरको जताको मुद्दाबारे थाहा सबै छ। कोही वारिस नहुँदा हामीले त्यस मुद्दालाई चिन्न सकेका थियौँ। तर आज तपाईँहरूलाई खुसी होला, हर्क बहादुरको छोरा मानबहादुर केही दिन अगाडि लाहौरबाट फर्किन्छ। हर्कीको छोरा जात जानमाथि अनि यहाँ परेको मेरो भनाइ यो छ, उसको घरबार मानबहादुरले पाउनै पर्छ। लिटल बाजे, म के भन्न सक्छु, तिम्रो कुरा पछि सुनाउन त हो जुमुवाचा, त्यसकोमा तपाईँले विचार पुर्याउनु पर्छ। मैले के गरेको छु र यसमा विचार गर्नुपर्ने कुरै के छ? हर्कीले मसँग ऋण लियो, मैले उसलाई दिएँ, उसले उडायो, मैले वसुल गर्नुपर्ने मैले वसुल गरेँ। म पनि नेपाली हुँ, कसैमाथि अन्याय गर्नु म पाप सम्झिन्छु। निजेल बाजे, हिजो मैले तपाईँले जम्मै कुरा भनिसकेको थिएँ, यसरी बोलाएर तपाईँले मेरो अपमान गराउनुहुन्छ? जुम्वाल सर, यो अपमानको कुरा, यो त पञ्चायत, पञ्चायतमा ठुलो सानो धनी गरिबको भेदभाव छैन। हो, हर्कीले तपाईँसँग नि यो ठिक, तर उसकी स्वास्नीले सुख दुःख गरेर सदरसम्म तपाईँको ब्याज दिए, तपाईँ यहाँ नोकरी गरी, जबकि मूलभन्दा बढी ब्याज तपाईँले लिइसक्नु भएको। मेरो विचारमा मानमाजुरको त्यो कर्माथि पुरा हक, उसले त्यो घर पाउनै पर्छ। एक छ लिटर बाजे, ठिक छ, मानबहादुरले मेरो ऋणको पैसा तिरो, आफ्नो घर लियो, मैले लिनुपर्ने लिएँ। अझै हेर्ने हो भने मेरो मूल ऋणको 500 रुपियाँ त बाँकी नै छ। भिटेल बाजे, आफ्नो लिनुपर्ने कसैले छोड्दैन, मैले पनि छोड्न सक्दिनँ। उसो भयो यो मुद्दा मैले जिल्ला पञ्चायतमा पठाउनै पर्ला। भिटेल बाजे, तपाईँले जे गर्नु छ गर्नुहोस्, म पनि हेरौँला। भिटेल बाजे, यो सब झगडा किन? मलाई घरबार चाहिँ सारा नेपाल नै मेरो घर हो, मलाई अरू केही पनि चाहिन्छ। मलाई चाहिन्छ स्नेह प्रेम, झगडा र घृणा होइन, मलाई माया चाहिन्छ। म चाहन्छु हामी सबै मिलेर आफ्नो लक्ष्यतिर लम्काउँ। मानबहादुरको विचार साह्रै उच्च छ, हो त्यो त साँच्चै, तर हामी पन्तहरूले देशबाट अन्यायलाई हटाउनै पर्छ। अन्यायलाई चुपचाप सहन हुँदैन, अन्यायको सामना गर्दै पर्छ। त्यसो भए तपाईँहरूको अनुमति र रायले म यो मुद्दालाई जिल्ला पञ्चायतमा पठाउँदैछु।
Bye.
Oh,
गरिन्छ अबदेखि यसरी निगिदाउनु है बनाओ आगे सारे गाओ बिना में हाँ।
भन्नु हो म ओ कति पठाइदिन्छु दिनको तीन टाइम म र तुलसीको पानीसँग खुवाउनु म अहिले जान्छु भोलि सबैले आउँला ओ कति तुरन्त खुवाइदिनु के भन्नुहोस् न मान बाबु दाईलाई बाद रहने खबर दिनु जे म गएर भन्नु आछ पलारे के हो तिमी मालिक साह्रै बिरामी बिरामी के भएको उनी हिजो राति साह्रै हुनुहुन्थ्यो ल म आउँछु अहिले आउँछु हस् म काममा बाहिर जाँदैछु एकछिन पछि आउँछु हुन्छ मलाई पनि चाहिएको छ
त्यो आफ्नो पनि त्याग र सेवाले मात्र पाइन्छ। तपाईँको आमा जसले तपाईँ छोरालाई जन्म आउनुभयो, जति दिन तपाईँको कुरा सुन्छु सिंह श्रद्धा बढ्दै जान्छ। सानी तिमीले जस्तो स्नेह र मायामा सबैसँग चाहन्छ, तपाईँले कसले श्रद्धा गर्छ सबैले चाहन्छ। तपाईँको व्यवहार कति सरल, विचार कति उच्च छ, गाउँमा जहाँ पनि तपाईँकै कुरा छ, तपाईँकै प्रशंसा छ। मैले प्रशंसा होइन सबैको सहयोग चाहेको छु। तिमीले पनि आफ्नो घरको सुख चाहिँ छोडेर देश सेवामा लागिरहेकी छौ, केही कम हो? म जीवनभर तपाईँको साथ दिन सकु, यही मेरो एकमात्र काम हो। के मेरो यो कामना पुरा होला? प्रयत्न गर्नु मानिसको कर्तव्य हो, सफल हुनु नहुनु भाग्यको कुरा। मलाई आफ्नो भाग्यमा त पुरा विश्वास छ। अब म चाहन्छु तपाईँले जति अन्याय गरे पनि तपाईँ
राम्रो भावना राख्छ तपाईँ बिरामी भएको बेला उसले कतिखेर विचार गरे उसको ठाउँमा म भएको भए तपाईँको मुख पनि खेल्ने थिएन सानो जुन बाबुले तिमीलाई सधैँ सुखी राख्नु खोज्यो त्यही बाबुलाई तिमीले जस्तो भन्छ यसैमा दुःख छ मलाई तपाईँ जस्तो बाबुको छोरी मेरो पासी रहेछ पञ्चायतमा तपाईँको अपमान गरेँ त्यसको लागि म माफी चाहन्छु मलाई आफैदेखि लाज लाग्छ अरे त्यस्तो कुरा नभन्नुहोस् न प्रधान पञ्चको हैसियतले सबै थरीको कुरा सुन्नुपर्छ भन्नु पनि पर्छ लिटिल बाजे यो त तपाईँको बढप्पन हो मैले गरेको अन्यायहरूले मलाई पुरिरहेको छ मलाई कुनै कतिको श्राप पर्यो होला लिटिल बाजे म प्रायश्चित गर्छु अनि गाउँका रैतीहरूलाई बोलाएर उनीहरूसँग लिएको म सब फिर्ता दिन्छु अनि मान बहादुरको जमिन उसँग लिएको ब्याजको पैसा म फिर्ता दिन्छु यो सब मैले लेखिराखेको छु यो कागज दिँदा नि मैले तपाईँले दुःख दिएको यो अर्थात् तपाईँको कुरा सुनि मलाई साह्रै खुसी लाग्यो म भोलि नै पञ्चायतको सभा बोलाउँछु तपाईँलाई यस्तो ठुलो खुसीको कुरा तपाईँले आफ्नै मुखले सुन्नुहुन्छ लिटिल बाजे म पञ्चायतमा जान्न पञ्चहरूलाई यो मुख म कसरी देखाउँ जुमल सर तपाईँको यो काम सबैको निम्ति जलन्त उदाहरण हुने बिहान बिर्सेको मानिस साँझ घर फर्क्यो भने त्यसलाई बिर्सेको भन्नु हुँदैन तपाईँले पञ्चायतमा आउनै पर्छ तपाईँको त्यहाँ अपमान हुँदैन मानौने तपाईँले जसो भन्नुहुन्छ तर म तपाईँ यहाँ आउनै पर्छ म आउँला जुमल सर तपाईँले ठुलो काम गर्न लाग्नुभयो नमस्कार ओहो नानी तिम्रो बुवाले त साह्रै ठुलो काम गर्न लाग्नुभयो ल त जुमल सर म बिरा भन् हस् नमस्कार नमस्कार फेरि मिल्यो नानी पञ्चहरू आज एउटा खुसीको कुरा सुनाउन पाउँदा म आनन्दित छु मलाई हाम्रो जिम्मेवार सरले हिजो राति डाक्नु भएको थियो उहाँले मानबहादुरको बारेमा आफ्नो निर्णय मलाई लेखेर दिनुभएको
त्यो कुरा उहाँले पञ्चलाई आफ्नै मुखले सुनाउनु भयो, देशुले थियो। पञ्चहरू, जिल्ला पञ्चायतको फैसला चाहे मेरो हकमा होस् वा मानबहादुरको, मैले आफैले एउटा निश्चय गरेको छु। मानबहादुरलाई उसको घर र ब्याजको पैसा म फिर्ता दिन्छु। मैले आजसम्म गरेको अन्याय र अत्याचारको म पश्चाताप गर्छु। म पनि आफ्नो जीवन पञ्चायत र देश सेवामा लगाउँछु। धनको घमण्डले गर्दा मेरो आँखा बन्द थियो, मेरी छोरी सानुले मेरो आँखा खोली। मानौ मलाई मेरो व्यवहारको निम्ति माफ गर। मलाई तपाईँसँग कुनै रिस टिभी छैन, म त सबै तपाईँलाई पूज्य खण्ड आदर गर्छु। तपाईँले मेरो घर खेत फिर्ता गर्नुभयो, यसको लागि धन्यवाद। तर मलाई घर खेत चाहिँ सारा देश नै मेरो घर हो। निटेल बाजु, जिम्मेवार साहबले मलाई फिर्ता गर्नुभएको मेरो पुर्खाको घरबार आज म पञ्चायतलाई अर्पण गर्छु। त्यसमा स्कूल खुलो, गाउँका केटी केटीहरूले पढ्न पाउन्, ठूलो भई देशको नाम गर, नेपाल र नेपालीको शिर ठाडो राख। मेरो त एउटै देश, यस देशको धरतीलाई स्वर्ग बनाऊ।